फाइनली नेपालमा चाहिँ OnePlus 15R भन्ने फोन लन्च भइसकेको छ र आजको यो भिडियोमा चाहिँ हामी यही फोनको बारेमा कुरा गर्न जाँदैछौँ। यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो फोनको फिचर्सहरूको बारेमा एक्सप्लेन गर्न जाँदैछु। यसको स्पेसिफिकेसन, पर्फर्मेन्स, क्यामेरा, ब्याट्री, गेमिङ, सफ्टवेयरहरू, डिजाइनहरू सबै कुराको बारेमा चाहिँ एकदमै डिटेलली कुरा गर्न जाँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपालमा चाहिँ एउटा नयाँ स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ, अन्डर 1 लाख होइन 1 लाखको अन्डरमा चाहिँ तपाईँले एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने चाहिँ आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। चाहिँ यो फोनको प्राइसको बारेमा कुरा गरौँ। यसको चाहिँ दुईवटा भेरिएन्ट तपाईँले नेपालमा देख्न सक्नुहुन्छ। एउटा भनेको 12GB र 256GB स्टोरेज क्यापेसिटी भएको मोडल, जसलाई चाहिँ तपाईँले नेपाली मार्केटमा लगभग 1 लाखमा किन्न सक्नुहुन्छ। अर्को भनेको 12GB र 512GB स्टोरेज मोडल, जसलाई चाहिँ तपाईँको चाहिँ लगभग 1,05,000 पर्न जान्छ। दुइटैको प्राइस डिफ्रेन्स लगभग त्यही 5-6 हजार मात्र छ। सो तपाईँले चाहिँ यदि 512GB वाला भेरिएन्ट किन्नुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। र तपाईँले यदि यो फोन चाहिँ प्रिबुक गर्नुभयो भने त्यसमा चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो खालको अफरहरू पाउन सक्नुहुन्छ होइन। एयरपोड्सहरू यताउता थुप्रै अफरहरू चलिरहेको छ। सो यदि प्रिबुक गर्न चाहनुहुन्छ भने पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ थुप्रै खालको गिफ्ट्सहरू पनि जित्न सक्नुहुन्छ। यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा तपाईँले यसमा 6.83 इन्चको ग्लास बडी पाउन सक्नुहुन्छ, जो कि एकदमै प्रिमियम छ। हातमा छुट्दा पनि एकदमै प्रिमियम फिल हुन्छ। अनि यसमा चाहिँ तपाईँले एकदमै राम्रो खालको रेटिङ पनि पाउन सक्नुहुन्छ, जो कि तपाईँको चाहिँ IP69K सम्मको छ। तपाईँको चाहिँ यो रेटिङले तपाईँको फोनलाई धुलो र पानीबाट एकदमै प्रोटेक्ट गर्छ। यसमा दुईवटा कलर अप्सनहरू तपाईँले पाउन सक्नुहुन्छ, एउटा ब्ल्याक छ एउटा मिङ छ। दुईटै कलर अप्सनहरू चाहिँ एकदमै स्टाइलिस चाहिँ देखिन्छ। यो फोन चाहिँ एकदमै सलिड फिल हुन्छ, हातमा छोप्दाखेरि एकदमै राम्रोसँग बनेको छ। अनि तपाईँको चाहिँ प्रोटेक्सन पनि एकदमै राम्रो छ। डिजाइन बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्छ, एकदमै कुल टाइपको तपाईँलाई यो फोनले भाइब दिन्छ होइन। अनि डिजाइन पनि हल्का युनिक टाइपकै छ, हल्का मोडर्न टाइपको होइन। सो ओभरअल डिजाइन र बिल्ड क्वालिटीको बारेमा भन्नुपर्दा चाहिँ प्रिमियम, एकदमै स्टाइलिस, एकदमै मोडर्न र एकदमै कम्फर्टेबल टाइपको तपाईँले यसमा डिजाइन र बिल्ड क्वालिटी देख्न सक्नुहुन्छ। फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा तपाईँले यसमा एकदमै ठुलो, एकदमै ब्राइट र एकदमै अल्ट्रा स्मुथ खालको डिस्प्ले पाउन सक्नुहुन्छ। 6.83 इन्चको एमोलेड प्यानल डिस्प्ले छ, 1.5K सम्म रिजोल्युसन छ, 165 हर्जसम्मको रिफ्रेस रेट तपाईँले पाउन सक्नुहुन्छ। यसमा चाहिँ 1800 निट्सम्मको पिक ब्राइटनेस पाउन सक्नुहुन्छ। अब डिस्प्ले एकदमै ठुलो छ होइन, एकदमै राम्रो खालको तपाईँले चाहिँ यसमा क्वालिटी पाउन सक्नुहुन्छ। डिस्प्लेमा 165को रिफ्रेस रेट छ भन्नुको मतलब डिस्प्ले एकदमै स्मुथ पनि तपाईँको चाहिँ हुनेवाला छ। ब्राइटनेस पनि तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँहरू यदि बाहिर बसेर फोन युज गर्नुहुन्छ भने पनि तपाईँको चाहिँ डिस्प्लेमा सबै कुराहरू एकदमै क्लियरली भिजिबल तपाईँलाई चाहिँ हुन्छ। यसमा चाहिँ HDR10+ को तपाईँले चाहिँ पिक ब्राइटनेस पनि पाउन सक्नुहुन्छ होइन। डिमिङहरू, आई कम्फर्टहरू तपाईँले फिचर्सहरू पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको आँखामा केही पनि समस्या आउँदैन। सो यस्तो खालको फिचर्सहरू छ। ओभरअल डिस्प्ले एकदमै भाइब्रेन्ट, एकदमै ब्राइट, एकदमै स्मुथ। अब मुभिजहरू हेर्नको लागि पनि एकदमै राम्रो क्वालिटी होइन। अनि गेमिङहरू गर्नको लागि पनि सबै कुरा एकदमै राम्रो भएको तपाईँले यो फोनमा डिस्प्ले पाउन सक्नुहुन्छ। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा तपाईँले क्वालकम स्न्यापड्रागन 8 Gen 5 चिपसेट पाउन सक्नुहुन्छ, जो कि वान अफ द मोस्ट पावरफुल चिपसेट हो। एकदमै दामी खालको चिपसेट छ। तपाईँले चाहिँ यसमा एकदमै राम्रो खालको गेमिङहरू अनि पर्फर्मेन्सहरू पाउन सक्नुहुन्छ। पब्जी अथवा फ्री फायरहरू तपाईँले एकदमै इजिली, एकदमै राम्रो ग्राफिक्समा, एकदमै राम्रो हाई सेटिङमा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। बाँकी अरू कुरा चाहिँ तपाईँको चाहिँ मजाले नै भइहाल्छ। अब गेमिङ तपाईँको एकदमै राम्रोसँग हुन्छ भनेपछि तपाईँको अरू कुराहरू तपाईँलाई चाहिँ केही पनि प्रब्लमहरू फेस गर्नु पर्दैन। मेमोरी र स्टोरेजको बारेमा मैले भनिसकेको छु। अब सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा Android 16 विथ Oxygen OS 16 तपाईँले पाउन सक्नुहुन्छ, जसमा तपाईँले 4 वर्षको एन्ड्रोइड अपडेटहरू पाउन सक्नुहुन्छ र 6 वर्षसम्मको तपाईँले सेक्युरिटी अपडेटहरू पाउन सक्नुहुन्छ, जो कि एउटा लङ टर्म सपोर्ट हो। सो अब ओभरअल पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा एकदमै राम्रो छ पर्फर्मेन्स होइन। जुन यसमा चिपसेट छ एकदमै महँगो, एकदमै दामी, एकदमै पावरफुल खालको तपाईँको चिपसेट हो। 5G चिपसेट हो यो चाहिँ होइन। पुरै तपाईँको चाहिँ AI पर्फर्मेन्समा बेस छ यो होइन। सो तपाईँले चाहिँ यसमा एकदमै राम्रोसँग गेमिङहरू गर्न सक्नुहुन्छ। सो पर्फर्मेन्सको बारेमा यसमा केही पनि धेरै भन्नु पर्दैन। यदि भन्नुहोस् एकदमै पावरफुल छ। अब तपाईँले 1 लाख रुपियाँ हालिराख्नु भएको छ
भनेपछि तपाईँले अब आफै बुझ्नुहोस् होइन। अब यो फोनमा चाहिँ पर्फर्मेन्स कस्तो छ भन्दाखेरि तपाईँले योभन्दा यदि महँगो फोनहरू पनि किन्नुभयो भने होइन OnePlusको तपाईँले चाहिँ त्यसमा पाउने चिप्सहरू चाहिँ यही फोनमा पाइराख्नु भएको छ कि जो कि एकदमै राम्रो कुरा हो क्या। सो त्यही नै हो। यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 50 मेगापिक्सलको तपाईँले सोनी IMX906 भन्ने मेन क्यामेरा पाउन सक्नुहुन्छ जसमा OIS पनि छ। अनि तपाईँले 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स, 32 मेगापिक्सलको सेल्फी क्यामेरा, 4K र 120 FPS सम्म तपाईँले भिडियोजहरू रेकर्ड गर्न सक्नुहुन्छ विथ स्टेबलाइजेसन होइन। OIS पनि छ। सबै कुरा चाहिँ तपाईँको एआईमा निर्भर छ होइन। अल्ट्रा क्लियर मोडहरू भयो, नाइट मोडहरू भयो, तपाईँले थुप्रै टाइपको चाहिँ तपाईँले एआई फिचर्सहरू पाउन सक्नुहुन्छ क्यामेरामा, जसले गर्दा तपाईँको फोटोज अथवा भिडियोजको क्वालिटी चाहिँ एकदमै दामी आउँछ होइन। डेमा पनि अनि नाइटमा पनि तपाईँको चाहिँ एकदमै दामी आउँछ। नो डाउट OnePlusको क्यामेराहरू एकदमै दामी हुन्छ। मैले तपाईँलाई जुन भिडियोमा पनि भनिरहेको छु होइन, क्यामेरा एकदमै बबाल हुन्छ OnePlusको। त्यसमा चाहिँ यो फोनमा त झनै दामी छ। OISहरू छ, सोनीको क्यामेरा छ, क्यामेरामा पनि तपाईँलाई चाहिँ केही डिसपोइन्ट गर्दैन। एकदमै दामी एकदमै राम्रो, एकदमै कलरफुल टाइपको फोटोजहरू चाहिँ तपाईँले यो फोनबाट खिच्न सक्नुहुन्छ। यो फोनको ब्याट्री चार्जिङको बारेमा कुरा गर्नुपर्दा 7400 mAh को तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ, जो कि OnePlusको आजसम्मको सबैभन्दा लार्जेस्ट ब्याट्री मध्ये एक हो। अनि 80 वाटको फास्ट चार्जिङ स्पिड छ। अब यति भनेपछि तपाईँले बुझिसक्नुभयो होला, एकदमै ठुलो ब्याट्री छ प्लस चार्जिङ स्पिड पनि एकदमै हाई छ, जसले गर्दा चार्जिङ पनि उत्तिकै हुन्छ र त्यो चार्ज एकदमै लामो समयसम्म टिक्छ भने, जसले गर्दा तपाईँलाई चाहिँ चार्ज गरिराख्नु पर्ने प्रब्लमहरू फेस गर्नु पर्दैन। तपाईँले मजाले फोनलाई युज गर्न सक्नुहुन्छ। गेमिङहरू भयो, मुभिजहरू भयो, सबै कुरा तपाईँले मजाले इन्जोय गर्न सक्नुहुन्छ। चाहिँ यो फोनको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गरौँ। यसमा स्न्यापड्रागन 8 Gen 5 भन्ने चिपसेट छ होइन, जो कि एकदमै दामी हो गेमिङको लागि। प्लस यसमा थर्मल म्यानेजमेन्ट पनि तपाईँको एकदमै राम्रो छ। फोन तात्दैन तपाईँको चाहिँ चाँडै होइन, अनि ताते पनि तपाईँको चाहिँ एकदमै राम्रोसँग म्यानेज हुन्छ, जसले गर्दा तपाईँले BGMI, कल अफ ड्युटी, PUBG, फ्री फायर जस्तो गेमहरू एकदमै मजाले गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको एकदमै राम्रो खालको फ्रेम रेटहरू तपाईँले पाउन सक्नुहुन्छ। टच रेस्पोन्स पनि एकदमै राम्रो छ, भ्युजर्सहरू पनि एकदमै राम्रो छ। सो तपाईँले चाहिँ यो फोनमा यदि तपाईँहरूले यो फोन किन्नुभयो भने तपाईँले त्यसमा एकदमै राम्रोसँग गेमिङलाई इन्जोय गर्न। अब चाहिँ यो फोनको अरू फिचर्सहरूको बारेमा कुरा गरौँ। यसमा अक्सिजन OS 16 भन्ने तपाईँको चाहिँ सफ्टवेयर छ, जसले एकदमै राम्रो खालको क्लिन एन्ड्रोइड एक्सपिरियन्स तपाईँलाई दिन्छ। 4 वर्षको सम्म तपाईँले एन्ड्रोइड अपडेट पाइराख्नु भएको छ। 6 इयरको तपाईँले सेक्युरिटी अपडेटहरू पाइराख्नु भएको छ। यसमा चाहिँ एकदमै राम्रो खालको एआई फिचर्सहरू छ, जसले गर्दा तपाईँको चाहिँ प्रोडक्टिभिटी एकदमै राम्रो हुन्छ। आई कम्फर्ट भयो, अडियोहरू भयो, अनि तपाईँको चाहिँ एकदमै राम्रो खालको कस्टमाइजेसन टुल्सहरू छ, जसले गर्दा तपाईँको आँखा पनि बिग्रिँदैन। तपाईँले चाहिँ आफ्नो अनुसार चाहिँ युआईलाई एकदमै कस्टमाइज गर्न सक्नुहुन्छ। प्लस यसमा चाहिँ तपाईँले अल्ट्रासोनिक इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ, जो कि एकदमै फास्ट छ र एकदमै सेक्युर छ। अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो फोनको सरल समरी गरिदिन्छु, जसले गर्दा फोनको बारेमा बुझ्न, फोन किन्ने नकिन्ने भनेर तपाईँहरूलाई डिसिजन गर्न चाहिँ एकदमै सजिलो हुन्छ। सुरुमा चाहिँ यो फोनको राम्रो कुराहरूबाट सुरु गरौँ। अब राम्रो कुराहरूको बारेमा कुरा गर्नुपर्दा सबभन्दा मेन भनेको यसको पर्फर्मेन्स एकदमै बबाल। योभन्दा महँगो फोनहरूमा पाइने भन्दा यो फोनमा तपाईँले एकदमै दामी खालको पर्फर्मेन्स पाउन सक्नुहुन्छ। ब्याट्री पनि एकदमै ठुलो, एकदमै दामी छ, डिस्प्ले पनि एकदमै राम्रो छ, अनि तपाईँले चाहिँ यसमा चाहिँ एकदमै राम्रो खालको अपडेट सपोर्टहरू पाइराख्नु भएको छ। सो सबै कुरा यसमा राम्रो छ, बट यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छ। जस्तै सबभन्दा पहिलो प्रब्लम भनेको चाहिँ क्यामेरा हो। क्यामेरामा पनि तपाईँको अरू प्रब्लमहरू छैन, बट यसमा चाहिँ तपाईँले टेलिफोटो पाउनुहुँदैन, जसले गर्दा जुम यदि गर्नुहुन्छ भने तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अलिकति प्रब्लमहरू फेस गर्नुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको चार्जर चाहिँ तपाईँको चाहिँ 55 वाटको मात्र दिइरहेको छ, जो कि तपाईँलाई चाहिँ 80 वाटको दिनुपर्ने हो। उनको चार्जिङ क्यापेसिटी भनेको 80 वाटको हो, बट तपाईँले यसमा चाहिँ बक्समा चाहिँ मात्र 55 वाटको चाहिँ तपाईँले चार्जर पाइराख्नु भएको छ। भनेको मतलब यदि तपाईँलाई चाहिँ यो फोनको 100% चार्जिङ स्पिड एचिभ गर्नु छ भने तपाईँले छुट्टै एडाप्टर किन्नुपर्ने हुन्छ। यो प्रब्लम चाहिँ मैले देखेको प्रब्लम होइन, मैले पढ्दाखेरि रिसर्च गर्दाखेरि पाएको कुरा हो। अब यो कतिको रियल छ भन्ने कुरा मलाई थाहा भएन होइन। बाँकी यति नै हो यो फोनको प्रब्लमहरू। बाँकी यो फोन एकदमै राम्रो छ। तपाईँहरूलाई चाहिँ यदि एउटा युनिक खालको फोन होइन, एकदमै दामी खालको पर्फर्मेन्स एकदमै बबाल भएको फोन चाहिएको छ भने यो फोन तपाईँले किन्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यो फोनलाई यदि तपाईँहरूले बाहिर देशबाट यदि किन्नुहुन्छ भने अलिकति सस्तो पनि पर्न जान्छ, 80,000 जतिमा। तपाईँले चाहिँ यसको त्यो फर्स्टवाला भेरिएन्ट किन्न सक्नुहुन्छ। बाँकी
यो फोन एकदमै राम्रो छ हैन। यो फोन कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, सब्स्क्राइब गरिदिनुहोस्। आई विल सी यू इन द नेक्स्ट भिडियो।